के तपाईको मोबाइलमा पनि टिकटक नचलेर के चिन्तित हुनुहुन्छ? धेरै टेन्सनमा हुनुहुन्छ? यदि त्यसो भने अब चिन्ता नलिनुहोस्। अब चाहिँ आइफोनमा टिकटक कसरी चलाउन सकिन्छ बिना VPN युज गरेर भनेर चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेछु है। त हाम्रो मोबाइलको सेटिङमा गएर मिलाउनु मात्रै पर्छ। हामीले कुनै VPN युज नगरिकन चाहिँ तपाईहरुले टिकटक चलाउन सक्नुहुन्छ है। त र अब हुन त यो अब नेपाल सरकारले ब्यान गरेको चीज हामीले यसो गर्न त नमिल्यो, र पनि तपाईहरुले अब टिकटक चलाउँदै नचलाइसक्नु हुन्न भने चाहिँ म तपाईहरुलाई चाहिँ एउटा सानो टिप्स दिन गइरहेको छु है। त हेर्नुहोस्, यसरी सेटिङमा जानुपर्ने हुन्छ र तपाईले वाइफाईमा जानुपर्ने हुन्छ र तपाईले वाइफाईमा गइसकेपछि तपाईले आइपी एड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ आइफोनको चाहिँ कसरी गर्ने भन्ने कुरा देखाइरहेको छु। कन्फिगरेसन DNSA चाहिँ गएर तपाईले देख्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ र यसलाई चाहिँ 192.168.1.1 लाई चाहिँ हामीले मेनुअली गरेर चाहिँ यसलाई डिलिट गर्नु पर्यो है। त पहिला है फर्स्ट अफ अल यसलाई डिलिट गर्नुपर्छ। र अब हामी 8 सर्भरमा चाहिँ अब 1.1.1.1 राख्नेछौँ, यानि कि 4 वान चाहिँ हामीले राख्नेछौँ र यसलाई सेभ गर्नेछौँ। र यसको प्रोसेस कसरी गर्ने भन्ने कुरा देखिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ तपाईँहरूको VPN युज गर्दाखेरि चाहिँ तपाईँहरूको डाटा लिक हुने चाहिँ समस्या हुन्छ भने यसो गर्दा चाहिँ त्यो समस्याबाट चाहिँ बाँच्नुहुन्छ। तर भन्दै गर्दाखेरि पनि यो चाहिँ अब हुन त नेपाल सरकारले ब्यान गरेको कुरा हो, र पनि अब मैले अगाडि पनि तपाईँहरूलाई भिडियोमा जानकारी गराइ नै सकेको छु। अब तपाईँहरू टिकटक चलाइ नै अब सक्नुहुन्न भने चाहिँ तपाईँले चाहिँ यसरी गरेर चलाउन सक्नुहुन्छ है। त यो चाहिँ मैले अब खास उद्देश्य चाहिँ एकदम टिकटकमा पागल हुनेहरूको लागि र टिकटक चलाउँदै नचलाइसक्नेहरूको लागि चाहिँ यो भिडियो बनाइदिएको छु, हेर्न सक्नुहुन्छ। र अब हेर्नुहोस् है त, मैले यसरी सेभ गरिसकेको छु र तपाईँहरूले पनि यसरी नै सेभ गर्न सक्नुहुन्छ है। त अब हेरौँ टिकटक चल्छ कि चल्दैन है। त साथीहरू, म चाहिँ अब टिकटकलाई ओपन गर्न गइरहेको छु है। साथीहरू देख्न सक्नुहुन्छ, यसलाई म पुरै रिकनेक्ट गरेर चाहिँ डिलिट गरिरहेको छु। अबको फाइलमा चाहिँ म टिकटक ओपन गर्नेछु है। त साथीहरू हेरौँ अब चल्छ चल्दैन। ल, लोडिङ हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ अहिले लोडिङ भइरहेको छ। र साथीहरू, अब म भिडियोलाई थोरै फास्ट गर्छु किनकि तपाईँले यो एकछिन चाहिँ लोड लिन्छ, किनकि तपाईँको टिकटक आइडी अब बन्द भएको त धेरै भयो नि त, त्यही भएर लोड एकछिन लिन टाइम लाग्छ। चलेन भनेर चाहिँ टेन्सन नलिनु होला, एकछिन टाइम लाग्छ। एकचोटि चल्न थालिसकेपछि तपाईँको फेरि पूर्ण मजाले पहिला जस्तै चल्न थाल्छ है। त साथीहरू, अब चाहिँ यसलाई म भिडियोलाई थोरै फास्ट गर्छु है। त साथीहरू देख्न सक्नुहुन्छ आइसकेको छ है। अब एकछिन चाहिँ टाइम लाग्छ, अर्को भिडियो आउँदाखेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ। एकछिन लोड भइरहेको अवस्था छ, थोरै लोड लिन्छ किनकि तपाईँको 2-4 दिन अगाडिदेखि टिकटक आइडी नचलेको कारणले गर्दा लोड हुन्छ, जुन अब लोड हुँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ। र एकचोटि लोड भइसकेपछि, पूर्ण रिफ्रेस भइसकेपछि तपाईँको टिकटक आइडी चाहिँ मजाले चल्न थाल्छ है। त साथीहरू देख्न सक्नुहुन्छ। र यो त भयो आइफोनको लागि है, यो त भयो आइफोनको लागि। अब एन्ड्रोइडको लागि पनि कसरी हामी वाइफाई चलाउन सकिन्छ भन्ने बारे म तपाईँलाई त्यो पनि अर्को नेक्स्ट भिडियोमा देखाउने नै छु। र जाँदा जाँदै मेरो यो च्यानललाई सब्सक्राइब अनि लाइक, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। मेरो भिडियोले हेल्पफुल भयो कि भएन तपाईँलाई, र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र बेल आइकन पनि बजाउनु होला। धन्यवाद।